भा भनेको प्रकाश रहेछ, उज्यालो रहेछ। ग भनेको गति रहेछ। आजसम्म कसैको गति त्यति तीक्ष्ण नभएको हुनाले यो विशिष्ट गति भएको चिज ग हो र व चाहिँ सबैभन्दा श्रेष्ठ वरिष्ठ भनिन्छ त्यसलाई। त भनेको चाहिँ जीवन र जगतको मर्म बुझाएर तर्ने अथवा आफू जहाँ जानुपर्ने हो त्यहाँसम्म पुर्याउने। भा ग व त। भा भनेको प्रकाश, ग भनेको गति, विशेष गति। कस्तो वरिष्ठ, शास्त्रहरूमा वरिष्ठ ज्ञान दिने, गति दिने र उज्यालो प्रकाश दिने र जीवनलाई तार्न सक्ने भएको हुनाले भागवत भनेको। र त्यस्तो भागवतको बारेमा हामी चर्चा गर्ने क्रममा देवहूति र कपिलदेवको संवाद हामी श्रवण गरिरहेका छौँ। केही क्रम अगाडि गइसक्यो, धेरै अगाडि गइसकेका छन्। लगभग आज म सकेसम्म प्रकृतिको समग्र केलाई प्रकृति भनिन्छ, पुरुष केलाई भनिन्छ भनेर आज चाहिँ अलि अगाडि नै बढौँ भन्ने इच्छाले मैले यहाँहरूका माझमा केही राखेको पनि छु देखाउनका लागि, भन्दा बिर्सिन्छ कि भनेर। किनभने यो अल्मलिने विषय पर्यो, एकै पटक मात्रै सुन्नेलाई त धेरै नै नबुझेको जस्तो हुन्छ। यो चाहिँ नि ज्ञानको पनि सूक्ष्म ज्ञान। सांख्य भनेको सङ्ख्यासँग सम्बन्धित भएर सांख्य भनिएको मात्रै होइन। गीता पढ्दाखेरि हामीले त्यो बुझ्छौँ। सूक्ष्माति सूक्ष्म उपल्लो स्तरको ज्ञानको नाम सांख्य भएको हुनाले बुझ्न अलि असजिलो पर्न सक्छ। र आजको क्रममा सिधै प्रकृतिभित्र प्रवेश गर्दा यहाँ एउटा श्लोक छ भागवतमा, यत्तत् त्रिगुणम अव्यक्तम नित्यम सदसदात्मकम प्रधानम प्रकृतिम प्राहु अविशेषम विशेषवत्। यत्तत् त्रिगुणम अव्यक्तम, जो हामी सत्वगुण, रजोगुण, तमोगुण भन्छौँ त्यो अव्यक्त छ, त्यो देखिँदैन। त्यो कस्तो छ त भन्दा नित्य छ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदैव रहिरहन्छ। सद हो त्यो, सत सत सदात्मकम, त्यो असदको विकास गर्छ। जो विनाश हुने प्रकृति छ, जो विनाशशील प्रकृति छ, त्यसको उसले उत्पत्ति गर्छ। त्यो अङ्कुर हो, त्यो बीज हो। त्यो बीज के छ? सतमय छ। त्यसैले यसलाई नै हेर्दाखेरि हामीले के बुझ्यौँ भने प्रकृति दुई प्रकारको छ। एउटा सत प्रकृति, एउटा असत प्रकृति, अर्थात् एउटा परा प्रकृति, एउटा अपरा प्रकृति। परा प्रकृति भनेको हाम्रो आँखाले देख्न नसक्ने अत्यन्त सूक्ष्म। कसलाई भन्ने त भन्दा यत्तत् त्रिगुणम अव्यक्तम, अर्थात् सत्वगुण, रजोगुण र तमोगुण, यी तीनवटा बराबर रहेको अवस्था जो हो त्यो चाहिँ अव्यक्त प्रकृति हो। त्यही सत हो, प्रकृतिको सत हो त्यो। तर यो देखिएको सारा सृष्टि, प्रपञ्च, तपाईँ, हामी, घर, वृक्ष, पशु पन्छी जे जति छन् यो ब्रह्माण्डमा, ती सबै कुरा चाहिँ के हुन् भने त्यही अव्यक्त प्रकृतिका कार्य हुन्। त्यसैले सांख्य दर्शनलाई सत्कार्यवाद भन्छ। जे कुरा कारणमा छ त्यही कार्यमा देखा पर्छ भन्छ यसले। नभएको कुरा केही पनि हुँदैन। जे कारणमा छ, त्यो अव्यक्तमा जे कुरा बसेको छ त्यो व्यक्त हुन्छ, तर त्यो व्यक्त भएको चिज के हुन्छ? विनाशशील हुन्छ। त्यसैले प्रकृति नै दुई प्रकारको छ, एउटा अविनाशी, एउटा विनाशी। त्यो अविनाशी जसलाई हामीले भनेका छौँ त्यो पनि अन्तमा चाहिँ विनाश हुन्छ है। त्यो चाहिँ आत्यान्तिक प्रलय हुँदाखेरि मात्रै त्यो ब्रह्ममा गएर लीन हुन्छ। त्यसैले त्यो पुरुषको आवरण हो। अब यसलाई हामीले के बुझ्नु पर्यो भने प्राधानम
प्रधानम प्रकृतिम प्राहु, त्यो 3 गुण भएको, बुझ्न अप्ठ्यारो हुन्छ कि 3 गुण भएको सत्वगुण, रजोगुण, तमोगुण बराबर भएको नचलेको शान्त रहेको अवस्थामा जो रहन्छ त्यो प्रकृति चाहिँ के हुन्छ त? त्यो अव्यक्त छ, त्यो बाहिर देखा पर्दैन, कसैलाई थाहा पनि हुँदैन। त्यो बिउ हो, बिजन हो। जसरी एउटा बिउभित्र बीज शक्ति हुन्छ, त्यो बीज शक्ति जस्तै त्यो चाहिँ रहेको हुन्छ। त्यही प्रकृतिलाई हामी के भन्छौँ? प्रधान प्रकृति भन्छौँ। त्यसैलाई हामीले हाम्रो भाषामा के भनिरहेका छौँ भन्दा परा प्रकृति, सूक्ष्म प्रकृति जे भनौँ, अविशेषम विशेषवत्, यो चाहिँ नि अत्यन्त विशेष रूपमा रहेको छ। यसैको कारणबाट यो हामीले देखेको यो संसार, यो ब्रह्माण्ड सिर्जना भएको। कत्रो गहिरो ज्ञान, कत्रो गहिरो चिन्तन। त्यसैले यो भन्न त जति सजिलो छ, यसलाई बुझ्न त्यति नै गम्भीर कुरा छ। एउटा प्रकृति देखिने छ, एउटा प्रकृति नदेखिने छ। तर ती दुई देखिने प्रकृति यो ब्रह्माण्ड हो, नदेखिने प्रकृति सत्वगुण, रजोगुण र तमोगुण बराबर रहेको अवस्था हो। त्यो नित्य प्रकृति हो, त्यो नित्य रहन्छ, अविनाशी प्रकृति हो। त्यसैले विशेष धर्मको आश्रयमा जब पुरुषले त्यो मूल प्रकृति, जसलाई प्रधान प्रकृति भन्यौँ नि हामीले, जो सत्वगुण, रजोगुण, तमोगुण भन्यौँ हामीले, त्यसमा पुरुषको स्पर्श भएपछि एक प्रकारको चाहिँ गर्भाधान भनौँ, जे भनौँ होइन, त्यो भएपछि मात्रै अर्को यो जो हामीले देखिने प्रकृतिको निर्माण हुन्छ। भने यो देखिने प्रकृति कहाँ थियो त भन्दा, यो हामीले देखेको ढुङ्गा, मुढा, माटो कहाँ थियो त भन्दा त्यही सत्वगुण, रजोगुण र तमोगुणमा आश्रित थियो। त कसरी बाहिर आयो त भन्दा त्यो चैतन्य स्वरूप, सच्चित आनन्द स्वरूप पुरुषको स्पर्श भएपछि त्यहाँबाट त्यो चाहिँ नि बढ्यो, बाहिरी प्रकृतिका रूपमा त्यो प्रकट भयो। तर त्यसको लुगा चाहिँ के हो भने प्रकृति हो। अब यसलाई यसो बुझ्दाखेरि पुरुषको शरीर चाहिँ प्रकृति हो। अब हामीले सजिलो गरी बुझ्दा हैन, पुरुष तत्व जसलाई हामी भन्छौँ, आत्मा तत्व भन्छौँ, त्यो आत्मा तत्वको शरीर भनेको के हो? यो ब्रह्माण्ड हो। त्यसैले ब्रह्माण्ड अलग चिज होइन, त्यही ब्रह्मको बाहिरी स्वरूप हो। त्यसैले त्यो ब्रह्मको बाहिरी स्वरूपको नाम नै हामीले के बुझ्नुपर्छ भन्दा ईश्वरको बाहिरी स्वरूप चाहिँ के हो त? कस्तो छ ईश्वर भन्दा यस्तै छ, यो ब्रह्माण्ड देखिहाल्यो नि। ईश्वरको बाहिरी स्वरूप यही हो। तर त्यो ईश्वर जो बाहिरी स्वरूप त शरीरमा हुन्छ, त्यो बाहिरी स्वरूप त हामी शरीर भन्छौँ, त्यो शरीर चाहिँ प्रकृति हो। त्यो भित्र बस्ने मूल शक्ति जो परमेश्वर, जसलाई ईश्वर अथवा पुरुष जे भनौँ, त्यो त चाहिँ नि चैतन्य स्वरूप निर्विकार छ, निर्गुण छ। तर त्यो गुणमा प्रवेश गरेपछि, सत्वगुण, रजोगुण, तमोगुणमा प्रवेश गरेपछि सगुण हुन्छ। सगुण भएपछि के हुन्छ? साकार हुन्छ। ब्रह्म दुई प्रकारले बाहिर व्यक्त हुन्छ, एउटा सगुण साकार, एउटा निर्गुण साकार होइन। शब्द चाहिँ नि सगुण साकार हो, निर्गुण साकार चाहिँ अझ विशेष मानिन्छ है। अब त्यो प्रकृति कसरी विकसित भयो त? जब सत्वगुण, रजोगुण, तमोगुण, मैले बुझाउन सकेँ कि सकिनँ है, त्यो मूल प्रकृति हो, त्यसलाई प्रधान प्रकृति पनि भन्छौँ। त्यही चाहिँ यो देखिएको प्रकृतिको यो कार्य हो, उसको कार्य हो। यो बिउ चाहिँ मूल प्रकृति हो। साँचो प्रकृति चाहिँ त्यही हो, साँचो प्रकृति चाहिँ त्यही हो। तर यो बाहिर देखिएको पनि प्रकृतिको के हो? कार्य भएको हुनाले
प्रकृति नै भन्छौँ। जसरी हामीले घर बनाएपछि यो घर मेरो भन्छौँ नि, त्यस्तै प्रकृतिकै नाम दिन्छौँ यो देखिएको यो पञ्चमहाभूत युक्त सम्पूर्ण ब्रह्माण्डलाई पनि। त्यो पनि प्रकृतिको व्यक्त रूप हो, कार्य रूप हो। त्यसैले प्रकृति दुई प्रकारको छ भन्ने कुरा यहाँ पुगेपछि हामीले बुझ्यौँ। अब त्यो प्रकृतिलाई सजिलो रूपमा त्यहाँ के भनिदिनु भयो कपिल देवले आमालाई भने, पञ्चभिर ब्रह्म चतुर्भि दशभिष तथा। पञ्चभि भनेको 5 प्रकारको भनेको नि। त्यो के हो त भन्दा पञ्चमहाभूत सम्झ्यौँ, पृथ्वी, जल, तेज, वायु, आकाश, यी 5वटा तत्त्व। फेरि पञ्चभिर फेरि अर्को आयो, फेरि 5वटा भनेको के हो, रूप, रस, गन्ध, स्पर्श र शब्द। अब यो के हो म एकछिन पछाडि बुझाउँछु। पञ्चमहाभूत, पञ्चतन मात्रा 5 कति भयो, 10वटा भयो। त्यसपछि अन्तःकरण। अन्तःकरण भनेको मन, यो भित्र रहने, हृदयमा रहने मन, बुद्धि, चित्त, अहङ्कार, यी 4वटा भए। चतुर्भि भनेको यही 4वटा भनेको। दशभिष तथा भनेको फेरि त्यहाँ फेरि अरू 10वटा के भनेको, त्यो अरू 10वटा भन्दाखेरि ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय 5 गर्दा कति भयो त, 24 भयो। पञ्चमहाभूत, पञ्चतन मात्रा, प्रकृतिका रूप, प्रकृतिका कार्य के हुन् त, मूल प्रकृतिका कार्य के हुन्, पञ्चमहाभूत हो, त्यसबाट विकसित भएको चिज। पञ्चतन मात्रा हो, अनि अन्तःकरण हो, मन, बुद्धि, चित्त, अहङ्कार। त्यसैले यो मन, बुद्धि, चित्त, अहङ्कार पनि प्रकृति नै हो, त्यो पनि प्रकृति नै हो। त्यो पुरुष अथवा आत्मा भनेको त्योभन्दा अलग चिज हो। अनि 10 इन्द्रियको बारेमा म एकछिन पछाडि यहाँ मैले लेखेको छु। आज मैले भन्दाखेरि कति बुझ्न सकिन्छ, कति बुझ्न सकिँदैन, कम्तीमा आँखाले हेर्दाखेरि बढी थाहा पाइन्छ भनेर मैले लिखित रूपमा ल्याएको छु। त्यसैले यो 24वटा तत्त्वको जुन समूह छ, पञ्चमहाभूत, पञ्चतन मात्रा, अनि अन्तःकरण र 10वटा इन्द्रिय जम्मा जोड्दा 24 तत्त्वको जुन समूह छ, त्यो समूह नै प्रकृतिको कार्य हो, प्रकृतिको विशेष व्यक्त रूप हो, बाहिर देखिने स्वरूप हो। र यो भित्र चाहिँ के बसेको हुन्छ, केले चलाएको हुन्छ भन्ने कुरा चाहिँ पुरुषले चलाएको हुन्छ, यो हामीले थाहा पाऊँ। त्यो एक मात्रै छ। प्रकृति 24वटा छ, 24वटा तत्त्वको समूह प्रकृतिको कार्य हो। प्रकृति त सत्वगुण, रजगुण, तमोगुण नै हो। त्यो बराबर रहेको अवस्था नै प्रकृति हो, जसलाई हामीले ब्रह्मा, विष्णु, महेश्वर भन्छौँ। अङ्ग्रेजीमा थुप्रै विज्ञानको भाषामा अरू नाम दिएका छन् है। यी 24वटा तत्त्व, मैले यति भने, यी 24वटा तत्त्व नै प्रकृति हुन्, प्रकृतिका कार्य हुन्। र अब यहाँ हेरौँ, यहाँ मैले अघि भनिसकेको कुरालाई मैले यहाँ स्पष्ट गर्न खोजेँ। एउटा पुरुष एक मात्रै छ, प्रकृति कतिवटा भयो, 24वटा भयो। 24 तत्त्वमा विभक्त भयो त्यो प्रकृति। तर त्यो 24 तत्त्वमा विभक्त भएको जुन प्रकृति हामीले, जसले यो ब्रह्माण्ड बनेको छ, जसले यो हाम्रो शरीर बनेको छ, यो शरीर नै प्रकृति हो। सजिलो गरी बुझ्दा ब्रह्मको शरीर ब्रह्माण्ड हो, आत्माको शरीर यही हो। हामीले देखेको, हामी हिँडिरहेछौँ, बोलिरहेछौँ, खाइरहेछौँ, यही हो। किनभने आत्मा त चाहिँ नि अनेक भागमा विभक्त भएर बसेको छ हैन, यो अलग अलग ब्रह्माण्डभित्र छ यो। त्यसैले अब यहाँनिर अघि नै मैले भनिसकेको कुरालाई स्पष्ट पार्दाखेरि प्रकृतिलाई अहिले पहिला सुरुमा हामीले 2 भागमा विभक्त गरेर हेर्यौँ। एउटा पराप्रकृति, एउटा अपराप्रकृति। अर्थात् एउटा सत्वगुण, रजगुण, तमोगुण बराबर रहेको, जो देखिँदैन, तर यो सम्पूर्ण चराचर जगतको निर्माण त्यसैबाट भएको छ। त्यसकै कार्यको रूपमा यो जगत देखिएको, त्यसैको कार्य हाम्रो शरीर हो। र अर्को के आयो भन्दा अपरा प्रकृति भनेको यो देखिएको सारा संसार हो।
यो कस्तो छ त पराप्रकृति भन्ने कुरा। पराप्रकृति अघि मैले बुझाउन खोजेँ, यो देखिने स्थूल प्रकृतिको बीज, जो देखिरहेका छौँ ब्रह्माण्ड, जो देखिरहेका छौँ यो हाम्रो शरीर, यो शरीर केबाट बन्यो त भन्दा त्यही पराप्रकृतिबाट बन्यो। बीज चाहिँ के हो? यो शरीरको बीज त्यही पराप्रकृति हो। यो ब्रह्माण्डको बीज के हो? त्यही पराप्रकृति हो। यसैलाई हामीले के भन्यौँ? सूक्ष्म प्रकृति भन्यौँ। त्यहाँबाट उता गइसकेपछि प्रकृति हुँदैन, पुरुष मात्रै हुन्छ। त्यसैले पुरुष र प्रकृति, यो प्रकृतिलाई माया पनि भन्छौँ हामीले वेदान्तको भाषामा। र अर्को हामीले सजिलो गरी बुझ्दाखेरि ब्रह्मको शरीर भने मैले, शरीर अलग हो, आत्मा अलग हो, हामीले त यो त बुझिसकेका छौँ। र अघि नै मैले भने सत्वगुण, रजोगुण, तमोगुणको सम अवस्था भनेको बराबर रहेको अवस्था नै के हो? मूल प्रकृति हो, पराप्रकृति हो। अब अपरा प्रकृति अघि व्याख्या भइसकेको कुरालाई फेरि कति गरौँ, तर पनि यसलाई बुझ्नका लागि एकपटक बुझेपछि सहज होस्, तपाईँहरूलाई पनि चिन्तन गर्न भने सजिलो होस् भनेर यो पनि मेरो जाने अनुसार मैले, मेरो बुद्धिले विवेकले भ्याए अनुसार मात्रै मैले गरे हौँ। र यसमा अपरा प्रकृति अघि जुन कुरा मैले गरेँ, यो देखिएको जगत, यो देखिएको हाम्रो शरीर, यो जगतै हो। यो आँखाले देखिने स्थूल प्रकृति हो अपरा प्रकृति भनेको। यो अथवा अझै बुझ्दाखेरि पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको, त्यसैभित्र तन्मात्रा, त्यसैभित्र इन्द्रियहरू, त्यसैभित्र मन, बुद्धि, चित्त, अहङ्कार रहने भएको हुनाले मैले पञ्च तत्त्वमय प्रकृति भने। र यी सबै कुरालाई चलाउनेवाला मूल प्रकृति छ। त्यसरी गर्ने गराउने यो कुरा जे जति भएर गएका हुन्छन् ती सबै प्रकृतिबाटै भइरहेका हुन्छन्। प्रकृतिबाट हुँदाखेरि कहिले कहिले हामीले के भन्छौँ भने मैले गरेको भनेर अभिमान आउँछ। गर्ने गराउने सबै मूल प्रकृतिले कार्य गरिरहन्छ, प्रकृतिबाट कार्य भइरहन्छ। त मूल प्रकृतिभित्र के बसेको छ त भन्दा त्यो पुरुष तत्त्व रहेको छ। त्यसको कारणबाट सबै कुरा बन्दै जान्छ। मूल प्रकृति नै यो जगतको कारक हो, तर त्यो कर्ता पनि त्यही भएर आएको हुन्छ। अनि हामी अभिमानले मैले गरेको भन्छौँ। त्यसैले आत्मा वास्तवमा कर्ता पनि होइन, तर हामी अहिले कर्ताको रूपमा लिन्छौँ। वास्तवमा त्यो साक्षी मात्रै हो भनेर हामीलाई ज्ञानीजनले भन्छन्। त्यो त हेरिरहने एउटा मूल शक्ति मात्रै हो, गर्ने गराउनेवाला। प्रकृतिकै माध्यमबाट त्यो ब्रह्मले सबै कुरा चलाएको हुन्छ। अब सबैभन्दा पहिला अब कसरी चाहिँ यो ब्रह्माण्ड सृष्टि भयो होला? एकदम आजका वैज्ञानिकहरू पनि सृष्टिको खोजै गरिरहेछन् है। त्यतिखेर कपिल देवले देवहूतिलाई यो कुरा नबुझिकन, मर्म नबुझिने भएको हुनाले म बुझाउँछु भन्दै बुझाउनुहुन्छ। जब पुरुष तत्त्व, त्यो हामीले हाम्रो आँखाले देख्न नसकिने जुन सत्वगुण, रजोगुण, तमोगुणमय बराबर भएको जुन मूल प्रकृति हो हैन, अथवा त्यो पुरुषको चाहिँ नि अथवा ब्रह्मको जो माया हो, त्यो मायामा उसले जुन स्पर्श गर्छ, त्यो स्पर्श गरिसकेपछि सबैभन्दा पहिला यो प्रकृतिको जन्म हुँदाखेरि सबैभन्दा पहिला के जन्मियो त, के चाहिँ उत्पत्ति भयो त भन्दा बुद्धि तत्त्व उत्पत्ति भएको छ, जसलाई हामी महत्त्व भन्छौँ। महत्त्व भन्छौँ। त त्यो प्रकृतिमा पुरुषको स्पर्शबाट जन्मिएको पहिलो सन्तान नै महत्त्व हो। त्यो बुद्धिको एक भाग चित्त हो। हामीले पछि त्यसलाई विवेचना गर्नुपर्छ। बुद्धिको अगाडिपट्टिको भाग अथवा त्योभन्दा पछाडि आउने चिज भनेको चित्त हो। त्यो त्यसैमा मिलेको छ। त्यो त्यसैले महत्त्वलाई सामान्य साँगुरो बुद्धिमा लगेर जोड्न मिल्दैन। त्यो चित्त र बुद्धिको त्यो विवेकहरू सबै सम्मिश्रण भएको जुन चैतन्य स्वरूप हो त्यो हो। त्यसैले पहिलो जन्म चैतन्यको भएको छ, चेतनाको भएको छ, बुद्धि तत्त्वको उदय भएको छ। त्यो कहाँबाट भयो भने मूल प्रकृति र पुरुषको स्पर्शबाट, संयोगबाट जन्मिएको पहिलो सन्तान त्यो बुद्धि तत्त्व, महत्त्व। त्यसपछि महत्त्व र त्यो मूल प्रकृतिको अथवा
अव्यक्त जो पुरुष तत्त्वको त्यो त सँगसँगै आइरहेछ। पुरुष तत्त्व त त्यो चैतन्यको रूपमा कहिले आयो भने, चेतनाको रूपमा कहिले आयो भने प्रकृतिसँग उसको संयोग भएपछि उसको स्वरूप चेतना पनि भएका चित्त भन्छौँ नि हामी। सत, त्यो सत छ, सत हो। अब चित पनि भयो, अब चित पनि भयो। त्यो चितको अंश भनेको चेतनाको अंश लिएर आयो। त्यो पुरुष तत्त्व र महत तत्त्वको अथवा बुद्धि तत्त्वको जब संयोग भयो, त्यसबाट अर्को तत्त्व जन्मियो, अहङ्कार। दोस्रो तत्त्व जन्मियो, अहङ्कार। अब यो अहङ्कार भनेको चाहिँ हामीले भनेको यो प्राउडनेस चाहिँ होइन। त्यो अहङ्कार, म भन्ने जुन एउटा म भन्छौँ नि, म आत्मा हुँ भन्छौँ, त्यो म भनेर चिनाउने तत्त्व चाहिँ अहङ्कार हो। त्यसैले यो अहङ्कार भनेको तँलाई म छाड्दिनँ, पखलास भन्ने यो चाहिँ राग, द्वेष, ईर्ष्याले भरिएको तत्त्व होइन अहङ्कार भनेको। यो अहङ्कार भनेको जीवत्व हो। म जीव हुँ, म आत्मा हुँ। किनभने त्यो अहङ्कार जब त्यो प्रकृतिसँग जिएलियो, त्यो पुरुष तत्त्व, त्यतिखेर त्यो अहङ्कार स्वरूपमा प्रकट भएको छ। क्या म भएर प्रकट भएको छ। त्यहाँभन्दा अगाडि त्यो म भन्ने पनि थिएन। त्यसैले त्यो दोस्रो तत्त्वको उदय हुन्छ। यही अहङ्कारबाट अघि पनि मैले चर्चा गरिसकेको छु। यही अहङ्कारबाट शब्द, स्पर्श, रूप, रस, गन्ध अथवा शब्द जो मैले बोल्छु, तपाईँहरूले सुन्नुहुन्छ, त्यहाँबाट जो सुन्ने तत्त्व छ नि, त्यो जो शब्द, त्यो यसैबाट चाहिँ 5वटा तन्मात्रा भनेको के रहेछ त भन्दा, एउटा शब्द रहेछ तन्मात्रा, अर्थात् 5वटा तत्त्वमा रहने उसका फरक विशेष गुण भनेको है। तन्मात्रा भनेको के हो भने 5वटा तत्त्वलाई चिनाउने। केले चिनाउँछ? गुणले चिनाउने हो नि त, होइन? रसभरी भन्ने बित्तिकै मिठो हुन्छ, गुलियो हुन्छ भनेर चिनाउँछ, त्यो गुणले चिनाउने हो है। त्यसैले तन्मात्रा भनेको 5वटा तत्त्वमा रहने गुण, फरक फरक गुण। 5वटा तत्त्व अलग अलग छन्, ती अलग अलग तत्त्वलाई चिनाउने तत्त्वहरूलाई हामीले के भन्यौँ? तन्मात्रा भन्यौँ। पहिलो के भयो? शब्द। दोस्रो के भयो? स्पर्श, छुँदाखेरि थाहा पाउने। तेस्रो के भयो? रूप। चौथो के भयो? रस। पाँचौँ के भयो? गन्ध। महत्त्व अहङ्कार र यी 5वटा जोड्दाखेरि 7वटा त गए। अब 7वटा तत्त्व भए। प्रकृतिका 7 तत्त्व हामीले यहाँसम्ममा पुर्यायौँ। अब 24 तत्त्वमा प्रकृतिका 7वटा तत्त्व कसरी भए भन्दा, एउटा महत्त्व भयो, एउटा अहङ्कार भयो, एउटा शब्द भयो, एउटा स्पर्श भयो, एउटा रूप भयो, एउटा रस भयो, एउटा गन्ध भयो। यी 5वटा तन्मात्रा र अगाडिका 2टा जोड्दाखेरि कति भयो त? 7वटा हामीले भेट्यौँ। त्यसपछि अब हेरौँ, अब ती गुणहरू, शब्द होइन, स्पर्श, रूप, रस र गन्ध रहने ठाउँ चाहिँ कहाँ हुन्छ भन्दाखेरि 5वटा तत्त्वमा रहन्छन्। जस्तै आकाश तत्त्व। पञ्चतत्त्व भनेका के हुन्? आकाश, वायु, तेज, जल र पृथ्वी। अब हेरौँ, आकाश तत्त्वको गुण के हो? शब्द। मैले बोलेको कुरा तपाईँसम्म पुर्याउनका लागि यो खाली ठाउँ आकाश नभए त पुग्दैन। त्यसैले आकाशलाई केले जनाउँछ त? आकाश छ भन्ने कुराको प्रमाण के हो त भन्दा, त्यसको विशेषता हो शब्द। वायु छ, हावा चल्दैछ भन्ने कुरा चाल पाउने त्यही गुण के हो त भन्दा अघि आएको थियो नि, स्पर्श, अघि आइहाल्यो। अनि रूप चाहिँ छ, त्यो रूप चाहिँ केले, त्यो तेज तत्त्व केमा छ त भन्दा रूपमा छ। रातो, पहेँलो, विभिन्न रङ बिरङ्ग यी कुराहरू जुन तेज तत्त्वमा बसेका छन्, त्यसलाई देखाउने त्यसको विशेषता नै के हो? रूप हो। रूप भएको हुनाले त्यो देखिएको त्यसको रूप छ। यो रातो रूप हो, कालो रूप हो। अनि त्यसपछि रस। रस हुने जतिलाई हामी के भन्छौँ? जल। यो जल तत्त्व हो भन्ने कुरा कसरी थाहा पाउने त भन्दा, जसको गुण रस छ, मिठो नमिठो होइन, अथवा चाहिँ नि स्वादिलो
मिठो, गुलियो, पिरो, टर्रो, यो कुरा सबै पदार्थको कारणबाट रसहरू फरक फरक भएका हुन्। तर रस एउटै हो, तर पदार्थको कारणबाट फरक फरक भएका हुन्। अब पृथ्वी तत्त्व छ, त्यो पृथ्वी तत्त्व चाहिँ कुन चिजलाई पृथ्वी भनेको हो त भन्दा जुन चिजमा गन्ध आउँछ नि, गन्ध भने अघि तन्मात्रा पढ्यौँ, त्यो गन्ध गुण, गन्ध विशेषतालाई गुण भनेको, त्यसलाई हामीले पृथ्वी भन्छौँ। त्यसैले यी पाँचवटा तत्त्वमा रहने गुण सबै जोड्दा अहिलेसम्म कति भए भन्दा पञ्चतत्त्व जोड्दा 12वटा तत्त्व त हामीले सिक्यौँ। 12वटा तत्त्व प्रकृतिबाट यी जन्मिएका रहेछन्। त्यसपछि र ठिक छ, सबैभन्दा पहिला त्यो 3वटा गुण भएको प्रकृतिमा पुरुषको स्पर्श हुँदा चैतन्य स्वरूप बुद्धिको उत्पत्ति भयो। त्यो ब्रह्म चाहिँ चेतना स्वरूपमा हामीसँग सधैँ आइरह्यो। त्यसपछि त्यसको त्यो ब्रह्म र म तत्त्वको सम्पर्कले अहङ्कार जन्मियो, म आत्मा हुँ भन्ने कुरा जन्मियो। त्यही अहङ्कारबाट 5वटा तत्त्व, 5वटा तन्मात्रा अनि 10वटा इन्द्रियहरू जन्मिए। किनभने अब आकाश तत्त्वभित्र शब्द छ भन्ने कुरा केले चाल पाउने त? चाल पाउने तत्त्व पनि त चाहियो नि, इन्द्रिय चाहियो। इन्द्रिय भनेको साधन। ल, आकाश तत्त्व रहेछ, आकाश तत्त्वको गुण शब्द रहेछ, त्यो शब्दलाई केले चाल पाउँछ त भने इन्द्रियले चाल पाउँछ। त्यो इन्द्रिय रहने ठाउँको नाम के हो? इन्द्रिय त श्रवण इन्द्रिय भन्छ त्यसलाई, कानै त ठ्याक्कै होइन। तर कान भन्यो भने सजिलो गरी बुझिन्छ। त त्यसलाई चाल पाउने संयन्त्र यो कान हो एउटा। यहाँ के बसेको छ भन्दाखेरि श्रवण इन्द्रिय बसेको छ। वायुमा स्पर्श छ भन्ने कुरा केले चाल पाउँछ? छालामा रहेको स्पर्श तन्मात्राको कारणबाट यसले छालाले चाल पाउँछ। त्यो तेज थाहा पाउनेवाला के हो? त्यो इन्द्रिय रहने ठाउँ आँखा। त्यसपछि रसलाई चाल पाउने चिज के हो भने जिब्रोले तितो, पिरो, टर्रो सब चाल पाउँछ। त्यो रस रहने ठाउँ। त थाहा पाउने इन्द्रियहरू। अब पृथ्वी तत्त्वलाई थाहा पाउने इन्द्रिय चाहिँ के हो त भन्दा घ्राणेन्द्रिय हो। त्यो कहाँ बस्छ भने नाकमा बस्छ। त्यसैले तन्मात्रा जन्मियो, त्यसको कारणबाट पञ्चतत्त्व जन्मिए। पञ्चतत्त्व जन्मिसकेपछि त्यसलाई थाहा पाउनेवाला इन्द्रियहरूको आविर्भाव भयो।